नमस्कार, कृति समाचार में स्वागत है। म शांता दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा वर्षाको सम्भावना बढेको जल तथा मौसम विज्ञान विभागको भनाई, सतर्क रहनका लागि आग्रह। नेपालमा 464 जना कोरोना संक्रमित थपि, कुल संख्या 22,214 पुग्यो। धरानको खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियार माउजिरी, सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संघर्ष समितिद्वारा इटहरी स्थित अख्तियारमा शुक्रबार उजुरी दर्ता। राष्ट्रिय परीक्षा बोर्डद्वारा विद्यालयहरूलाई कक्षा 11 को वार्षिक परीक्षा तत्काललाई नलिन निर्देशन। कोरोना भाइरसका कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेकाले तत्काल स्थगन गर्न निर्देशन। धरानमा एक युवती झुन्डिँदै गरेको अवस्थामा देखेपछि उद्धार गरिए पनि उपचारको क्रममा मृत्यु, मृत्यु हुनेमा पूजा चौधरी। नेपाली बजारमा सुनको भावले नयाँ रेकर्ड कायम, तोलाको 1,03,500 पुग्यो। एयर इन्डिया एक्सप्रेसको बोइङ 737 विमान अवतरण गर्ने क्रममा शुक्रबार साँझ भारतको केरलको कोझिकोडमा दुर्घटना, 41 जना घाइते, विमान दुई टुक्रा। र धनकुटाको 24 गाउँपालिका 8 सम्मेवामा अस्थायी प्रहरी पोस्ट उद्घाटन। अब समाचार विस्तारमा। नेपालबाट दक्षिणतिर कायम राखेको न्यून चापीय रेखा पुनः नेपाल नजिक आउने भएसँगै वर्षाको सम्भावना बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। न्यून चापीय रेखा उत्तरतर्फ सर्दै गएका कारण नेपालमा मनसुनी गतिविधि बढ्ने र वर्षा हुने सम्भावना रहेको मौसमविद शान्ति कणेलले बताउनुभयो। उहाँका अनुसार शनिबारदेखि नेपालमा मनसुन सक्रिय हुने क्रम बढ्ने र विशेष गरी प्रदेश 1-2 र बागमती प्रदेशमा वर्षा हुने सम्भावना रहेको छ। यस क्षेत्रका केही स्थानमा भारी वर्षा हुनेछ। मनसुनी रेखा नेपालतर्फ अगाडि बढ्दा त्यसको असर भने शुक्रबारदेखि नै नेपालमा देखिन थालेको छ। महाशाखाका अनुसार आगामी 3 दिन देशका विभिन्न स्थानमा हल्का मध्यमदेखि ठूलो वर्षा हुने भएकाले सबैले सावधानी अपनाउन र सतर्क रहन आग्रह गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 464 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार जनाए अनुसार कुल सङ्ख्या 22,214 पुगेको छ। पछिल्लो 24 घण्टामा 7,926 जनाको PCR परीक्षण गरिएको थियो। COVID-19बाट थप 5 जनाको ज्यान गएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार वर्षाका 45 वर्षीय, 79 वर्षीय, 57 वर्षीय पुरुष र सिराहाका 25 वर्षीय पुरुष र मोरङका 1 पुरुषको ज्यान गएको हो। कोरोनाका कारण मृत्यु हुनेको संख्या 70 पुगेको छ। कोरोना मुक्त हुनेको संख्या 15,814 पुगेको छ। प्रदेश 1 को मोरङमा मात्रै संक्रमितको संख्या 494 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 64 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मृत्यु हुनेको संख्या 5 पुगेको छ। प्रदेश 1 मा कुल संख्या 1,322 पुगेको छ। झापा दोस्रो स्थानमा छ भने सुनसरी तेस्रो स्थानमा छ। सुनसरीको पनि धरानमा सबैभन्दा बढी रहेका छन्। धरानमा शुक्रबार पनि 15 नम्बर वडाका 10 वर्षीय बालकमा कोरोना देखिएको छ। उनी धरान उपमहानगरका कर्मचारीका छोरा हुन्। यो सँगै धरानमा 42 जना संक्रमित पुगिसकेका छन्। एसियाली विकास बैङ्कको ऋण अनुदानमा सञ्चालन भएको एकीकृत खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी परेको छ। करिब 3 अर्ब रुपियाँ बराबर आर्थिक अनियमितता भएको भन्दै सर्वदलीय तथा सर्वपक्षीय खानेपानी सङ्घर्ष समितिले इटहरी स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा शुक्रबार उजुरी दर्ता गराएका हुन्। समितिले आयोजना प्रमुख तथा धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल र आयोजनाका परामर्शदाता अनिल नेपाल विरुद्ध छानबिन हुनुपर्ने माग गर्दै उजुरी दिएको संयोजक सुजेन्द्र गोले तामाङले बताउनु भयो। अविलम्ब छानबिनको दायरामा ल्याई उनीहरूको सम्पत्ति समेत छानबिन गरी आवश्यकता अनुसार निलम्बन समेत गरी कडा कारवाही गर्न माग गरिएको छ।
समिति में आबद्ध रहेका संघीय लिम्बुवान मंच नेपालका जिल्ला अध्यक्ष अमर इजम लिम्बू लगायतले 17 बुँदे उजुरी दर्ता गराएका छन्। इटहरी स्थित आयोगका प्रमुख प्रकाश पौडेललाई उजुरी बारे प्रकाश पार्नु भएको थियो। आयोगका इटहरी प्रमुख पौडेलले तत्काल आयोजनाको सम्पूर्ण कागजातहरू झिकाई छानबिन गरिने आश्वासन दिनुभएको थियो। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयहरूलाई कक्षा 11 को वार्षिक परीक्षा तत्काल नलिन निर्देशन दिएको छ। नोवेल कोरोना भाइरसका कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेको भन्दै उसले यस्तो निर्देशन दिएको हो। कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि अनुसार कक्षा 11 को वार्षिक परीक्षा सम्बन्धित विद्यालयले नै सञ्चालन गर्ने व्यवस्था छ। COVID-19 का कारण स्थगित कक्षा 11 को नियमित तर्फको परीक्षा आगामी माघभन्दा अगाडि लिइसक्नुपर्ने व्यवस्था छ। आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीले भने 2077 सालको कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन हुनु पूर्व परीक्षा दिइसक्नुपर्ने कार्यविधिमा उल्लेख छ। विद्यालयहरूले नियमिततर्फ कम्तीमा 70% हाजिरी भएका विद्यार्थीहरूलाई मात्र परीक्षामा सहभागी गराइने भएको छ। कक्षा 12 को वार्षिक परीक्षा दिन कक्षा 11 का हरेक विषयमा सैद्धान्तिकतर्फ न्यूनतम D+ र प्रयोगत्मकतर्फ C ल्याउनु पर्ने व्यवस्था गरिएको छ। केति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानमा एक युवतीलाई झुन्डिँदै गरेको अवस्थामा देखेपछि स्थानीयले उद्धार गरे पनि उपचारको क्रममा मृत्यु भएको छ। धरान 1 पृथ्वी चोकमा डेरा गरी बस्दै आएकी 22 वर्षीय पूजा चौधरीको उद्धार गरिए पनि उपचारको क्रममा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय धरानका DSP ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार झुन्डिने प्रयास गरिरहेको समयमा छिमेकीले देखेर उद्धार गरेका थिए, तर उपचारको क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। मृतक चौधरी श्रीमानसँग भाडामा बस्दै आएकी थिइन्। मोरङको विराटनगरमा माइती घर रहेको, उनको एक सन्तान रहेको बुझिन आएको DSP बस्नेतले बताउनुभयो। एयर इन्डिया एक्सप्रेसको बोइङ 737 विमान अवतरण गर्ने क्रममा शुक्रबार साँझ भारतको केरलको कोझिकोडमा दुर्घटना भएको छ। विमानमा चालक दलका सदस्यसहित 191 जना यात्रु रहेको उक्त विमान दुबईबाट आएको थियो। BBCका अनुसार नेपाली समय अनुसार साँझ करिब 7:45 जाँदा कोझिकोड एयरपोर्टमा अवतरणका क्रममा रनवेबाट चिप्लिएर विमान दुर्घटना भएको हो। विमान अवतरण गर्ने क्रममा भारी वर्षा पनि भइरहेको थियो। विमान दुर्घटना भए पनि यसमा आग लागि नभएको सञ्चार माध्यमहरूले जनाएका छन्। सबै यात्रुको उद्धार कार्य जारी रहेको छ। भारतीय मिडियाहरूका अनुसार 40 जनाको हाराहारीमा यात्रु घाइते भएका छन्। विमान 2 टुक्रा भएको छ। नेपाली बजारमा सुनको भावले नयाँ रेकर्ड कायम गरेको छ। निरन्तर उकालो लागेको सुनको भाव शुक्रबार तोलाको 1,03,500 पुगेको छ। यो भाव हालसम्मकै सबैभन्दा उच्च हो। पछिल्लो एक सातामा सुनको भाव 3,500 रुपियाँ भन्दा धेरैले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुनको भाव शुक्रबार एकै दिन 1,000 बढेको हो। सुन चाँदी व्यवसायी महासङ्घका महासचिव धर्मसुन्दर बज्रचार्यले नेपालमा सुनको भाव केही समय अझै उकालो लाग्ने र तोलाको 1,30,000 रुपियाँसम्म पुग्ने यसअघि नै बताइसक्नु भएको छ। चाँदीको भाव पनि तोलामा 60 रुपियाँ बढेको छ। शुक्रबार चाँदी तोलाको 1,405 रुपियाँमा किनबेच भएको छ। इटहरी अस्पतालले होम आइसोलेसनमा रहेका कोरोना भाइरसका संक्रमितहरूलाई भिडियो कल मार्फत सेवा दिन थालेको छ। अस्पतालको नियमित मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मनिष कुमार शर्माका अनुसार होम आइसोलेसनमा रहेका संक्रमितहरूको अवस्था बुझेर परामर्श दिइरहेको हो। इटहरीमा अहिले 6 जना कोरोना संक्रमित होम आइसोलेसनमा छन्। होम आइसोलेसनमा रहेका लक्षण रहित संक्रमितलाई भिडियो मार्फत परामर्श दिन थालिएको उहाँले बताउनुभयो। स्वास्थ्य समस्या जटिल भए कोभिड अस्पतालमा रेफर गरिने इटहरी अस्पतालका इमर्जेन्सी प्रमुख राम कुमार धमलाले बताउनुभयो। कोरोना संक्रमितहरूलाई मोबाइल नम्बर 98520 732 48, व्हाट्सएप
वा भाइबर कल मार्फत समेत परामर्श दिने इमर्जेन्सी प्रमुख धमलाले बताउनुभयो। धनकुटाको 24 गाउँपालिका 8 सम्मेवामा अस्थायी प्रहरी पोस्ट बिहीबार उद्घाटन गरिएको छ। प्रहरी पोस्ट प्रमुख जिल्ला अधिकारी केशव प्रसाद बिमली र गाउँपालिका अध्यक्ष खजिन्द्र राईले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। सम्मेवामा अस्थायी प्रहरी पोस्टको स्थापना गरिएको गाउँपालिकाका अध्यक्ष खजिन्द्र राईले बताउनुभयो। प्रजीय बिमलीले यो क्षेत्रको सुरक्षा अवस्था मजबुत हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। अस्थायी प्रहरी पोस्ट उद्घाटन कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष यज्ञ कुमारी रुचाल, पूर्व जनप्रतिनिधिहरू, जिल्ला प्रहरी कार्यालयका एसपी गोविन्द अधिकारी, वरक गणका प्रमुख भगवान कोइराला लगायतको उपस्थिति रहेको थियो। अस्थायी प्रहरी पोस्टमा असहीको कमान्डमा 7 सुरक्षाकर्मी परिचालन भएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा वर्षाको सम्भावना बढेको जल तथा मौसम विज्ञान विभागको भनाई, सतर्क रहनका लागि आग्रह। नेपालमा 464 कोरोना संक्रमित थपिए, कुल संख्या 22,214 पुग्यो। धरानको खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियार माउजिरी, सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संघर्ष समितिद्वारा इटहरी स्थित अख्तियारमा शुक्रबार उजुरी दर्ता। राष्ट्रिय परीक्षा बोर्डद्वारा विद्यालयहरूलाई कक्षा 11 वार्षिक परीक्षा तत्काल नलिन निर्देशन। कोरोना भाइरसका कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेकाले तत्काल स्थगन गर्न निर्देशन। धरानमा एक युवती झुन्डिँदै गरेको अवस्थामा देखेपछि उद्धार गरिए पनि उपचारको क्रममा मृत्यु, मृत्यु हुनेमा पूजा चौधरी। नेपाली बजारमा सुनको भावले नयाँ रेकर्ड कायम, तोलाको 1,03,500 पुग्यो। एयर इन्डिया एक्सप्रेसको बोइङ 737 विमान अवतरण गर्ने क्रममा शुक्रबार साँझ भारतको केरलको कोझिकोडमा दुर्घटना, 41 घाइते, विमान 2 टुक्रा। र धनकुटाको 24 गाउँपालिका 8 सम्मेवामा अस्थायी प्रहरी पोस्ट उद्घाटन। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।